सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म पास्टर कुलप्रसाद शर्माको तर्फबाट जय मसीह तथा नमस्कार। यदि हजुरहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यसलाई सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। अनि हजुरले आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव दिन नभुल्नुहोला, किनकि हजुरहरूको सल्लाह सुझावले मलाई सिक्ने मौका पनि मिल्नेछ। आज म हजुरहरूको सामु अझै अर्को महत्त्वपूर्ण विषयमा बोल्न गइरहेको छु र त्यो विषय हो तीनवटा नर्गा। यो विषयमा नजानुभन्दा अगाडि यदि हजुरहरूले यो तीनवटा स्वर्गको विषयमा वचन सुन्नुभएको छैन भने कृपया यही च्यानलमा हजुरहरूले चेक गरेर त्यो वचन पनि सुन्नुहोला र आशिष लिनुहोला। अब जब मैले तीनवटा नर्गा भन्ने बित्तिकै हामी कतिलाई फेरि पनि हृदयमा अशान्ति पनि हुन सक्छ, जति अझै विशेष गरी कसले एउटा स्वर्ग र एउटा नर्गा मात्रै हुन्छ भन्ने विश्वास गर्ने जनहरूलाई चाहिँ यो कुरा मान्न अलिक गाह्रो पनि हुन्छ। तर म अनुरोध गर्छु यो वचन अन्तिमसम्म हजुरहरूले सुनिदिनु होला अनि हजुरहरूलाई धेरै आशिष मिल्नेछ। म प्रभुलाई पाएको आज 17 वर्ष भइरहेको छ र यो 17 वर्षमा पहिलो 10 वर्ष चाहिँ म पनि एउटै स्वर्ग र एउटै नर्गा हुन्छ भन्ने कुरा विश्वास गरी आइरहेको थिएँ। तर मेरो विचार परिवर्तन भयो जब म दोस्रो कोरिन्थी 12 को 2 यो वचनलाई पढेँ। त्यहाँ चाहिँ तीस्रो स्वर्ग भनेर भनिएको छ। यो तीस्रो स्वर्ग भन्ने शब्दले चाहिँ मलाई यो विषयमा धेरै अध्ययन म गर्न थालेँ अनि मैले बाइबलले तौरले भेटाएँ कि तीनवटा स्वर्ग र तीनवटा नर्गा हुँदो रहेछ भनेर। अब वचनमा तीनवटा स्वर्ग भनिसकेपछि पक्कै प्रभु गणितमा गल्ती हुनुहुन्न र पाउलले लेखेका हुन् र पाउलले पनि त्यो गल्ती पक्कै पनि गरेका छैनन् र असम्भव छ गल्ती गर्न, किनकि पाउल आफ शिक्षित व्यक्ति थिए र त्योभन्दा ठुलो कुरा पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन हो, यसै कारण त्यो गलत कदापि हुँदैन। जस्तो सिक्काको 2 भाग हुन्छ र सबै चिजहरूको पनि 2 भाग हुन्छ हामीले हेऱ्यौँ भने। जस्तो राम्रो छ त्यसै कारण त्यहाँ खराबी पनि छ, ज्योति छ त्यसै कारण अन्धकार पनि छ, 2 भाग है। सत्य छ त्यसै गरी झुट्टो पनि छ, जीवन छ त्यसै कारण मृत्यु पनि छ, अनि परमेश्वर हुनुहुन्छ यसै कारण शैतान पनि छ। अब हामीलाई थाहा छ परमेश्वर त्रिएक हुनुहुन्छ भने शैतान पनि त्रिएक छ। शैतान पनि त्रिएक छ, मलाई विश्वास गर्नुहोस्। वचनमा हामी पढ्ने छौं प्रकाश 16 को 13 मा। तब मैले अजिङ्गरको मुखबाट अजिङ्गरको मुखबाट त्यस पशुको मुखबाट र झुट्टा अगमवक्ताको मुखबाट, सुन्नुहोस्, महासङ्कष्टमा शैतानको त्रिएकता काम गरेको हुन्छ। यहाँ चाहिँ त्यो अजिङ्गर भनेको छ। त्यो अजिङ्गर भनेको के हो? त्यो प्राचीन सर्प दियाबलस जो शैतान हो, लुसिफर हो, त्यसलाई चाहिँ अजिङ्गर भनेको छ। अनि त्यो पशु भनेको चाहिँ क्रिस्ट विरोधी। हामीलाई थाहा छ संसारमा धेरै झुटा क्रिस्टहरू काम गरेका छन्, तर त्यसको पनि अझै मुख्य एउटा शासक हुनेछ क्रिस्ट विरोधी, जसलाई चाहिँ क्रिस्ट विरोधी भन्छ। अनि त्यो झुट्टो अगमवक्ता भनेको छ। झुट्टो अगमवक्ताहरू धेरै छन्, तर त्यसको पनि मुख्य एउटा शासक छ जो झुट्टो अगमवक्ता हो। अब यी 3 जना मिलेर शैतान, जसलाई अजिङ्गर पनि भनेको छ, र त्यो पशु जो क्रिस्ट विरोधी हो, अनि त्यसपछि आएर झुट्टो अगमवक्ता, यी 3 जना मिलेर यो महासङ्कष्टमा चाहिँ तिनीहरू मिलेर काम गर्नेछन्। परमेश्वर त्रिएक हुनुहुन्छ भने शैतान पनि त्रिएक छ। अब स्वर्ग छ भने नर्गा पनि छ। अनि मैले हजुरलाई 3वटा स्वर्गको विषयमा वचन बोलिसकेको छु। अब 3वटा स्वर्ग छ त्यसै कारण 3वटा नर्गा पनि छ र आज म हजुरहरूको सामु यो 3वटा नर्गाको विषयमा वचन लिएर आइराखेको छु। कृपया हजुरले राम्रो गरी सुनिदिनु होला। सबभन्दा पहिला नर्गा भनेको के हो त? हामी सबैलाई थाहा छ त्यो एउटा ठाउँ हो, एउटा तयारी गरेर राखिएको ठाउँ हो, जहाँ चाहिँ मानिसहरू अनन्त कालको लागि टाढा नभोग्ने छन् र अनन्त कालको लागि परमप्रभुदेखि उनीहरू टाढा हुने छन्, अधर्मी मानिसहरू।
सृष्टिकर्ता परमेश्वरलाई नपुजेका मानिसहरू, सृष्टिकर्ता परमेश्वरलाई नपाएका मानिसहरू, येशू ख्रीष्टद्वारा सृष्टिकर्ता परमेश्वरलाई नपाएका मानिसहरू, जो अधर्मी मानिसहरू कहलाइएका छ, तिनीहरू चाहिँ यो अनन्तकालको नर्कमा जानेछन्। तर विशेष गरी यो नर्क चाहिँ मानिसको लागि तयारी गरिएको ठाउँ होइन, यो कुरा तपाईँले मैले जान्नुपर्छ। यो नर्क भन्ने ठाउँ चाहिँ विशेष गरी लुसिफर, जो त्यो पतन भएको त्यो शैतान, पतन भएको लुसिफर जो शैतान हो, उसको र उसित 1/3 स्वर्गदूतलाई लिएर त्यो पतन भएको थियो, ती दूतहरूलाई तयारी गरिएको ठाउँ हो नर्क चाहिँ, विशेष गरी मानिसलाई होइन। तर अब जतिले त्यसको भ्रममा चाहिँ, त्यो शैतानले फैलाएको भ्रमलाई चाहिँ पालना गरेर अधर्मी जीवनहरू जिएर आउँछन्, ती मानिसहरू पनि अब त्यही नर्कमा जानेछन्, जो शैतान र उसको दूतको लागि तयारी गरिएको ठाउँ। हामी वचनमा हेर्नेछौँ, मत्ती 25:41 अति प्रष्टै छ यो कुरा। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। सुन्नुहोस्, यो अनन्तको आगो जो अन्तिम नर्क हो, तेस्रो नर्क हो, अनन्तको आगो भनेको छ, यो कसको लागि तयारी गरिएको ठाउँ हो त? शैतान र त्यसको दूतहरूको लागि तयारी गरिएको ठाउँ हो। तर त्यहाँ चाहिँ अरू मानिसहरू पनि जानेछन्, जसले शैतानको झुटलाई नै विश्वास गरेर र अधर्मी जीवनहरू जिरहेका छन्, ती मानिसहरू पनि त्यो ठाउँमा जानेछौँ। त्यो चाहिँ अनन्तकालको आगो, अनन्तकालको नर्क हो, त्यो अन्तिम नर्क हो। अब प्रियजनहरू, परमेश्वरको योजनालाई पुरा गर्नको लागि 3वटा स्वर्गको खाँचो थियो, त्यस्तै गरी 3वटा नर्कको पनि खाँचो छ। किन 3वटा नर्कको खाँचो छ? किनकि अन्तिम नर्कमा भनेको चाहिँ अन्तिम न्यायपछि बल्ल जाने हुन् त्यहाँ जाने योग्यका मानिसहरू नर्कमा। अब त्यो बेलासम्म त्यो समय नपुगिन्जेलसम्म अधर्मी मानिसको मृतक आत्माहरू बस्ने ठाउँको लागि चाहिँ दोस्रो नर्कको खाँचो छ, जुन अस्थायी नर्क हो। पुनरुत्थान र न्यायसम्मको लागि चाहिँ ती आत्मा, मृतक आत्माहरू चाहिँ दोस्रो नर्कमा बस्छन्। हुन्छ, अब हामी यो नर्कको विषयमा हामी अध्ययन गर्नेछौँ। कतिले चाहिँ नर्क कहाँ छ भनेर खिल्ली गर्छन्, कतिले चाहिँ हामी विश्वासीहरूलाई हामी स्वर्ग र नर्कको कुरा गर्छौँ, किनकि बाइबलमा छ र यो सत्य कुरा हो, अनि हामीलाई चाहिँ स्वर्ग र नर्कको ठेकदारहरू भन्छन्। कतिले नर्क कहाँ छ त, स्वर्ग कहाँ छ त भन्ने गर्छन्। स्वर्गको विषयमा मैले बोलिसकेको छु। नर्कको विषयमा कुरा गर्दा नर्क चाहिँ तल छ भन्ने कुरा बाइबलले बताएको छ, अनि त्यो कुरा प्रमाणित छ। म तपाईँहरूलाई प्रमाण दिनेछु। वैज्ञानिकहरूले त्यो प्रमाण भेटाएका छन् कि नर्क रहेछ भनेर, र त्यो चाहिँ कहाँ छ, तल छ भनेर त्यो प्रमाण भेटिएको छ। नर्क तल छ भन्ने कुरा हितोपदेश 15:24 जीवनको मार्गले बुद्धिमानलाई उँभोतिर डोर्याउँछ। जीवन चाहिँ उगो अथवा स्वर्ग चाहिँ उगो माथि, अनि त्यसले उसलाई उँधो पातालतिर जानदेखि जोगाउँछ। तल पातालदेखि जान जोगाउँछ जीवनको मार्गले। पाताल चाहिँ कहाँ रहेछ? तल, उँधो। पाताल चाहिँ तल छ, र यो तल छ भन्ने कुरा प्रमाणित छ। म चाहिँ हजुरहरूलाई यो तेस्रो नर्कको विषयमा कुरा गर्दाखेरि यो प्रमाणको कुरा पनि म गर्नेछु। वैज्ञानिकहरूले भेटाएका, विशेष गरी रुस भन्ने देशमा यो प्रमाण भेटाएका छन्, त्यसको विषयमा म हजुरहरूलाई बोल्नेछु। अति नै महत्त्वपूर्ण छ यो, हजुरले सुन्नुपर्छ। अब आउनुहोस्, परमेश्वरको योजना पुरा गर्नको लागि 3वटा नर्कको खाँचो छ। अब सबभन्दा पहिलो नर्क के हो त, अनि त्यहाँ को बास गर्छ त, त्यसको विषयमा हामी कुरा गर्नेछौँ। पहिलो नर्क हामी 2 पत्रुस 2:4 पाउँछौँ, पढ्नेछौँ। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नु भयो। न्यायको समयसम्म। अब सुन्नुहोस्, यो वचन जुन हामीले यहाँ नर्क भन्ने शब्द पाउँछौँ, यो नर्क भन्ने चाहिँ ग्रिक भाषा टर्टरुस छ। टर्टरुस
र यसलाई चाहिँ हजुरहरूले चाहिँ अन्तिम नर्ग नठान्नुहोस्, यो अन्तिम नर्ग होइन। अन्तिम नर्ग अथवा तेस्रो नर्गलाई चाहिँ अग्निकुण्ड अथवा नर्गको आगो अथवा ननिब्ने आगो भनेको छ। यो चाहिँ अन्तिम नर्ग हो। तर यहाँ जुन अहिले हामीले पढ्यौँ दोस्रो पत्रुस 2:4 नर्ग भन्ने शब्द त्यो कुनै पनि होइन, त्यो अग्निकुण्ड पनि होइन, अनन्तकालको आगो पनि होइन, नर्गको आगो पनि होइन। यहाँ चाहिँ टर्टरस भन्ने शब्द यहाँ प्रयोग भएको छ। अनि यो चाहिँ पहिलो नर्ग हो। यहाँ चाहिँ खालि स्वर्गदूतहरू मात्रै छन्। यहाँ पतन भएका दूतहरू, परमेश्वरको विरोधमा खडा भएका दूतहरू। हामीलाई थाहा छ लुसिफरले आफूसित 1/3 दूतलाई चाहिँ आफ्नो तर्फ बनाएर तिनीहरू चाहिँ विरोध गरेका थिए परमेश्वर, र यी विरोधी दूतहरूको लागि तयारी गरिएको ठाउँ हो पहिलो नर्ग। पहिलो नर्गमा कुनै मानिस जाँदैन, कुनै अधर्मी मानिस पनि जाँदैन। यो पहिलो नर्गमा चाहिँ सुन्नुहोस्, यो चाहिँ केवल स्वर्गदूतहरूको लागि मात्रै तयारी गरेर राखेको ठाउँ हो। कुन बेलासम्मको लागि? न्यायको बेलासम्मको लागि, न्यायको समयसम्मको लागि मात्रै यो दूतहरूको लागि, पतन भएका दूतहरू, सुन्नुहोस् है, पतन भएका स्वर्गदूतहरूको लागि तयारी गरेको ठाउँ हो पहिलो नर्ग। अनि एउटा हजुरहरूलाई आशिषको कुरा म भन्न चाहन्छु। हजुरलाई थाहा छ यो स्वर्गदूतलाई कसले न्याय गर्छ? परमेश्वरले, येशू ख्रीष्टले यसको अधिकार मण्डलीलाई दिनुभएको छ। हालेलुया। मण्डलीले दूतलाई, यी पतन भएका दूतहरूलाई न्याय गर्नेछ। पहिलो कोरिन्थी 6:2-3 सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ? 2 चाहिँ सन्तहरूले नै संसारलाई न्याय गर्नेछन्। अब 3 के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? के तिमीलाई थाहा छैन हामीले स्वर्गदूतको न्याय गर्नेछौँ भनेर? अब यी स्वर्गदूत को हुन् त? यो स्वर्गीय स्थानमा, अहिले स्वर्गीय स्थानमा भएका दूतहरूलाई हो त? होइन, यिनीहरू चाहिँ पतन भएका दूतहरूलाई हो, जो पहिलो नर्गमा अहिले परमेश्वरले न्यायको दिनको लागि अन्धकारमा राख्नु भएको छ। आमेन। पहिलो नर्ग चाहिँ यो हो। ग्रीक भाषामा यसलाई टर्टरस भनेको छ, तर नेपाली अनुवादमा त्यसलाई नर्ग नै भनिएको छ। तर जतिचोटि बाइबलमा नर्ग भनेको छ नि, सबैको अर्थ एउटा छैन, त्यो चाहिँ हामी जान्नुपर्छ। अब दोस्रो नर्गको विषयमा हामी जानेछौँ। दोस्रो नर्गको विषयमा कुरा गर्दा पुरानो करारमा हेब्रियू भाषामा चाहिँ सियोल भनेको छ, अनि नयाँ करार ग्रीक भाषामा चाहिँ हेडिस छ। हेडिस, यो दुईटा एउटै हो, भाषाले फरक हो। ग्रीकमा चाहिँ हेडिस, हेब्रियू भाषामा चाहिँ सियोल। अब यो दोस्रो नर्ग सियोल भन्ने चाहिँ पुरानो करारमा 16 चोटि हामी पाउँछौँ बाइबलमा, अनि हेडिस नयाँ करारमा ग्रीक भाषामा हेडिस भनेको चाहिँ 11 चोटि हामी पाउँछौँ नयाँ करारमा। यो चाहिँ दोस्रो नर्ग हो। अब यो दोस्रो नर्ग चाहिँ के हो त? यो चाहिँ अस्थायी नर्ग हो। अस्थायी नर्ग किन अस्थायी? मैले भने 2 कारण छ। किनकि यो नर्गमा अधर्मी मानिसहरू पुनरुत्थान र न्यायसम्मको लागि मात्रै यहाँ उनीहरूको आत्मा हुन्छ। आत्मा मात्रै, शरीर त जमिनमा छ। अनि मैले किन यसलाई अस्थायी भनेको छु? अर्को कारण, किनकि न्यायको दिनपछि अग्निकुण्डमा फ्याँकिनेछ। यो जुन दोस्रो नर्ग पनि यो चाहिँ आगोमा फ्याँकिनेछ, जो अन्तिम नर्ग हो। म तपाईँलाई वचन दिनेछु, ढुक्कासित बस्नुहोस्। नेपाली भाषामा यसलाई चाहिँ नेपाली बाइबलमा उल्था गर्दाखेरि चाहिँ कतिचोटि नर्ग भनेको छ भने कतिचोटि चाहिँ यसलाई पातल भनेको छ। अब पातल चाहिँ दोस्रो नर्ग हो, जसलाई ग्रीक भाषामा चाहिँ हेडिस भनेको छ, अनि हेब्रियू बाइबलमा चाहिँ त्यसलाई सियोल भनेको छ। सियोल, पातल। यो चाहिँ अस्थायी नर्ग हो, किनकि यहाँ चाहिँ अधर्मी आत्माहरू, अधर्मी मृतकका आत्माहरू चाहिँ केही क्षणको लागि उनीहरूको पुनरुत्थान र न्याय भइन्जेलसम्मको लागि मात्रै यहाँ बस्ने छन्। यसको विषयमा, उनीहरूको पुनरुत्थानको विषयमा हामी प्रकाश 20:11 र 12 हामी पाउँछौँ, र त्यहाँ तिनीहरूको न्याय भएको कुरा पाउँछौँ। अनि त्यसपछि प्रकाश 20 हामी 13 र 14 अनि 15 हेऱ्यौँ भने चाहिँ तिनीहरू त्यो पातल पनि अग्निकुण्डमा फ्याँकिएको हामी पाउँछौँ। अग्निकुण्ड जो अन्तिम नर्ग हो। न्यायपछि यो दोस्रो नर्ग र त्यहाँ बास गर्ने सबै मानिस पनि तेस्रो नर्गमा फ्याँकिन्छन्। त्यसको विषयमा हामी प्रकाश 20:13 अनि 14 पढ्नेछौँ। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो, अनि मृत्यु र पातलले पनि तिनीहरूमा भएका
मृतकहरू दिइहाले मृतकहरू दिइहाले तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो इन्साफ भयो। सुन्नुहोस्, मैले के भनेको थिएँ, यो चाहिँ अस्थायी नर्गा हो। दोस्रो नर्गा चाहिँ अस्थायी नर्गा हो न्याय समाको लागि। अनि त्यहाँ न्याय भयो, अनि आफ्नो आफ्नो काम अनुसार न्याय भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए अग्निकुण्डमा फ्याँकियो। पढो। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। दोस्रो मृत्यु हो। यो अग्निकुण्ड नै अन्तिम नर्गा हो। यसलाई किन दोस्रो मृत्यु भनेको छ? ती अधर्मी मानिसहरू शरीरमा एकचोटि मरे र अब यो तेस्रो नर्गामा एकचोटि, जो आत्मिक मृत्युलाई भनिएको हो। मर्ने होइन कि, तर आत्मिक मृत्यु भनेको चाहिँ के हो? परमेश्वरदेखि अनन्तकालको लागि अलग हुनु, कहिले पनि एक नहुने गरेर। यो चाहिँ अन्तिम नर्गा हो अग्निकुण्ड भनेको चाहिँ। अब चाहिँ हजुरले बुझ्नुभयो। अब हामी केही वचनहरू हेर्नेछौँ यो पातलको विषयमा। प्रकाश 1:18 मा हामी पाउँछौँ, र जीवित चाहिँ म नै हो, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका मृत्यु र पाताल, फेरि पनि सुन्नुभयो, मृत्यु र पाताल। यो पाताल भनेको चाहिँ दोस्रो नर्गा हो, अन्तिम नर्गा होइन। अन्तिम नर्गालाई बाइबलले चाहिँ अग्निकुण्ड भनेको छ, अनन्तकालको आगो भनेको छ, नर्गाको आगो भनेको छ। अब फेरि अर्को वचन प्रकाश 6:8 मा, मैले पहेँलो घोडा देखे र घोडा सवारको नाउँ चाहिँ मृत्यु थियो र त्यो पहिलो घोडामा सवार गर्ने र त्यसको नाम मृत्यु थियो। यसको विषयमा त हामी त्यही प्रकाश 6 मा जाँदाखेरि हामी अर्थ बुझ्नेछौँ, तर हामीलाई चाहेको यहाँ पाताल हो। र पाताल चाहिँ त्यसको पछि लागेको पाताल चाहिँ त्यसको पछि लागेको थियो। पाताल भन्ने हामी पायौँ। प्रकाश 20:13 देखि 14 दुईचोटि हामी यहाँ पाताल हामी पाउँछौँ। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो, अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले, तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल, फेरि मृत्यु र पाताल, यो पनि दोस्रो नर्गा नै हो, अग्निकुण्डमा फालिए हुन्छ। अनि मत्ती 16:18 मा चाहिँ पत्रुसलाई येशूले के भन्नुहुन्छ? तिमी पत्रुस हौ, यो चट्टानमा म मण्डली बनाउने छु र कुनै नर्गाको ढोकाले तिमी माथि विजय हुन सक्दैन। त्यहाँ नर्गा भन्ने शब्द पनि पाताल हो। पाताल शब्द ग्रीक भाषामा हेडिस छ, जसको अर्थ चाहिँ पाताल हो, अग्निकुण्ड होइन। अनि प्रेरित 2:27 मा पनि पाताल भन्ने कुरा हामी पाउँछौँ, किनकि तपाईले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुन्छ। आमेन। पवित्र जन, परमेश्वरले जानेको मानिस कहिले पनि पातालमा उनीहरूको आत्मा जाने छैन, छोड्नुहुने छैन, र तिनीहरूको शरीर चाहिँ कुहुन दिनुहुने छैन। किनकि शरीर के हुनेछ? पुनरुत्थान हुनेछ, अनि आत्मा चाहिँ पातालमा होइन, तर तिनीहरू चाहिँ कहाँ जान्छन्? स्वर्गमा जान्छ। आमेन। लुका 10:15 मा पनि पाताल भन्ने हामी शब्द पाउँछौँ। हुन्छ, हजुरहरू आफैले पढ्नु होला। र आजको लागि महत्त्वपूर्ण एउटा खण्डमा हामी छलफल गर्नेछौँ। लुका 16:23 देखि तल 23 मा पढ्नेछौँ। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम। हुन्छ, हामी यहाँ चाहिँ लाजरस र धनीको कथा हामी यहाँ पाउँछौँ। र धनी मानिस पनि मरे, लाजरस पनि मरे। लाजरस चाहिँ अब्राहमको साथमा थिए भने त्यो धनी मानिस चाहिँ कहाँ थिए? नर्गामा। यहाँ जुन शब्द नर्गा भनी प्रयोग भएको छ ग्रीक भाषामा, यो चाहिँ हेडिस हो। हेडिस भनेको पाताल हो। पाताल जुन हामीले अहिले अध्ययन गरिरहेछौँ, पाताल। यहाँ नर्गा भन्ने चाहिँ अग्निकुण्ड होइन। प्लिज तपाईँहरू कन्फ्युज नहुनुहोस्। तेस्रो नर्गालाई चाहिँ अग्निकुण्ड वा नर्गाको आगो वा अनन्तकालको आगो भनेको छ, तर यहाँ प्रयोग भएको शब्द चाहिँ पाताल हो, तर नर्गा भनेर अनुवाद भएको छ। अब यो नर्गा भन्ने चाहिँ यो अन्तिम नर्गा होइन, तेस्रो नर्गा होइन, यो चाहिँ दोस्रो नर्गा हो। म तपाईँलाई प्रमाण दिन चाहन्छु। 16 अब हामी 25 मा पढ्नेछौँ। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल कुराहरू भोग गरिस्, र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराम छ र त चाहिँ कष्टमा छस्। अब 27 मा पढ्नेछौँ।
उसले भन्यो, पिता, यसै कारण म तपाईलाई बिन्ती गर्दछु, तपाईले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्। मेरो बाबुको घरमा त्यसलाई पठाइदियोस्। कसलाई? लाजरसलाई। या अब उनले के बिन्ती गरेका छन् भने यो लाजरसलाई मेरो घरनामा पठाइदिनुहोस्, कृपया प्लिज मेरो घरनामा पठाइदिनुहोस्। अनि 28 मा, किनकि मेरा 5 भाइ छन् र मेरा 5 भाइ छन्, तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। उनले के भनेका छन्? पिता अब्राहम, अब लाजरसलाई मेरो बाबाको घरनामा पठाइदिनुहोस्, किनकि मेरा 5 दाजुभाइहरू छन्, दाजुहरू छन्, उनीहरूलाई चेतावनी दिनको लागि, नत्र भने उनीहरू पनि यही ठाउँमा आउने छन्। कतिले चाहिँ अब यो तेस्रो नोर्गा र अन्तिम नोर्गा यो भन्नुहुन्छ भने म भन्छु होइन। किन? सुन्नुहोस्, अन्तिम नोर्गा चाहिँ कहिले जान्छ? न्याय भएपछि। र त्यो न्यायको बेलामा केवल 2 मानिस मात्रै हुन्छन् र 2वटा बाटो मात्रै हुन्छ। एउटा चाहिँ दाहिने हातमा भएका भेडा भनेको छ मत्ती 25 मा, देब्रे हातमा भएका बाख्रा भनेको छ। अनि तिनीहरू चाहिँ कि त स्वर्ग कि त नोर्गा। दाहिनेतिरको चाहिँ स्वर्ग र देब्रेतिरको चाहिँ के हुन्छ? नोर्गा। अन्तिम न्यायपछि बल्ल अन्तिम स्वर्ग र अन्तिम नोर्गा हो जाने। अब यदि यो अन्तिम नोर्गा हो भन्नुहुन्छ भने किन यो बेलामा उसका घरनाका मानिसहरू अझै पनि पृथ्वीमा बाँचिरहेका छन् त? न्यायको बेलामा कुनै मानिस यो पुरानो पृथ्वीमा हुँदैन, कुनै मानिस हुँदैनन्। कि त स्वर्ग कि त नोर्गा हुन्छ, अन्तिम स्वर्ग कि अन्तिम नोर्गा। तर यहाँ चाहिँ यो लाजर धनी मानिसको दाजुभाइ घरना अझै पनि पृथ्वीमा बाँचिरहेका र तार्नको लागि पठाइदिनुहोस्, ताकि उनीहरू पनि यो ठाउँमा नआउन् भनेर उनले बिन्ती गरेका छन्। यही प्रमाणले म भन्छु कि यो चाहिँ दोस्रो नोर्गा हो, अन्तिम नोर्गा होइन। सायद हजुरले बुझ्नुभयो, किनकि यो अन्तिम नोर्गा न्यायको बेलामा चाहिँ कि स्वर्ग कि नोर्गा मात्रै हुनेछ। यो पुरानो पृथ्वीमा कोही पनि हुने छैन, किनकि अन्तिम न्यायको बेलामा यो पुरानो स्वर्ग र पृथ्वी पनि टलेर जानेछ। प्रकाश 20 को 11 मा पढ्नुहोस्। अनि परमेश्वर चाहिँ सेतो सिंहासन अगाडि खडा हुनुभयो न्यायको लागि। अनि त्यहाँ चाहिँ पुरानो यो पृथ्वी र स्वर्ग टलेर गयो, हरायो। यसुले भन्नुहुन्छ पृथ्वी र स्वर्ग टलेर जानेछ, तर मेरो वचन कहिले टल्ने छैन। स्वर्ग पृथ्वी साँच्चै पनि टल्नेछ न्यायको बेलामा। अनि त्यो पुरानो पृथ्वीमा रहने मानिस कोही पनि हुँदैनन्, कि त स्वर्ग कि त नोर्गा मात्रै हुन्छन्। तर यहाँ चाहिँ उनका घरना अझै पनि बाँचिरहेको कुरा हामी पाउँछौँ। यो चाहिँ दोस्रो नोर्गा हो। हालेलुया। सायद हामीले यो कुरा चाहिँ स्वीकार्न सकेका छौँ, यो वचनको आधारमा छ। अनि दोस्रो प्रमाण, पहिलो प्रमाण किनकि त्यो धनी मानिसका दाजुभाइहरू अझै पनि पृथ्वीमा बाँचिरहेका छन्, त्यसैकारण यो चाहिँ अन्तिम नोर्गा होइन। अनि अर्को प्रमाण, किनकि यहाँ चाहिँ हेडिस भन्ने शब्द प्रयोग भएको छ ग्रीक भाषामा। हेडिस, हेडिस भनेको पातल हो। पातल भनेको चाहिँ अग्निकुण्ड, जुन यो अन्तिमको अग्निकुण्ड अथवा अनन्तकालको आगो होइन। यो पातल भनेको चाहिँ यहाँ पातल भन्ने शब्द प्रयोग छ। नेपाली अनुवादमा चाहिँ नोर्गा भनेर अनुवाद गरेको छ, तर यसको ग्रीक भाषामा चाहिँ पातल छ, हेडिस, जसको अर्थ पातल हो। यी दुईटा प्रमाणले गर्दा यो चाहिँ दोस्रो नोर्गा हो भन्ने कुरा हामी थाहा पाउन सकेका छौँ। यो दोस्रो नोर्गामा को हुन्छन् त? सृष्टिदेखि न्यायसम्म, प्रकाश 20 को 11 र 12 को न्यायको दिनसम्म जति पनि अधर्मी मानिसहरू मरेका छन् तिनीहरूको आत्मा चाहिँ दोस्रो नोर्गामा छ। विश्वासी साँचो परमेश्वरलाई चिनेका मानिसको आत्मा चाहिँ दोस्रो स्वर्गमा छ भने अधर्मी मानिसको सबै आत्माहरू चाहिँ दोस्रो नोर्गामा छ। किन त्यहाँ छ? न्यायको दिनको लागि पर्खाइ गरेका छन्, जुन बेलामा शरीरको पुनरुत्थान हुन्छ अनि न्याय हुनेछ अनि अन्तिम नोर्गामा फ्याँकिनेछ। फेरि पनि म भन्छु, न्यायको दिनपछि यो दोस्रो नोर्गा पनि अग्निकुण्डमा, जो तेस्रो नोर्गा हो, त्यहाँ फ्याँकिन्छ। प्रकाश 20 को 13 अनि 14 हामीले धेरैचोटि पढ्यौँ, तर फेरि पनि पढ्न चाहेको छु। प्रकाश 20 को 13-14। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातलले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। सुन्नुभयो, दोस्रो नोर्गाबाट चाहिँ न्यायको लागि आएका छन्। तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार हिंसा भयो। मृत्यु र पातल अग्निकुण्डमा फालिए। न्यायपछि बल्ल कहाँ फ्याँकियो? अग्निकुण्डमा फ्याँकियो, जो चाहिँ अन्तिम नोर्गा हो। अग्निकुण्ड तेस्रो नोर्गा।
हुन्छ, अब म तेस्रो नर्गको विषयमा कुरा गर्न गइरहेको छु। दोस्रो नर्गको विषयमा सायद हामी प्रष्टै भयौँ। पहिलो नर्गमा पतन भएका स्वर्गदूतहरू छन्, न्यायको लागि राखिएको छ, न्यायको दिनको लागि। दोस्रो नर्गमा सृष्टिदेखि अधर्मी र पाप गरेका र साँचो परमेश्वरलाई नचिनेर इन्कार गरेर अधर्मी जीवन जिएका अधर्मी आत्माहरू, मरेका आत्माहरू चाहिँ दोस्रो नर्गमा छ। किन? उनीहरू पनि न्यायको लागि पर्खाएकोमा छन्। अब हामी तेस्रो नर्गको कुरा गरौँ, जो चाहिँ अन्तिम नर्ग हो। तेस्रो नर्गमा चाहिँ आत्मा मात्रै होइन, दोस्रो नर्गमा चाहिँ आत्मा मात्रै छ, सुन्नुहोस्, तर शरीर चाहिँ कहाँ छ? माटोमा छ, पुनरुत्थान भएको छैन। न्यायभन्दा अगाडि मात्रै पुनरुत्थान हुने हो अधर्मीहरूको। अब तेस्रो नर्गमा चाहिँ शरीर र आत्मा सँगै नर्ग जाने हो। फेरि भन्दैछु, शरीर र आत्मा दुवै नर्ग जाने हो। हामी वचन पढ्नेछौँ, शरीर र आत्मा दुवै नर्गमा जाने हो भनेर मत्ती 10:28 मा, तिनीहरूसँग नडराओ, जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसम्म डराओ। शरीर र आत्मा दुवै नर्गमा नाश गर्न सक्ने। नर्गमा आत्मा मात्रै जाँदैन, अन्तिम नर्गमा त्यहाँ चाहिँ शरीर र आत्मा दुवै जान्छ। मर्कुस 9:43। यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको निम्न आगोमा जानु। सुन्नुहोस्, दुई हात लिएर भनेको के हो? शरीर लिएर नर्गमा जानु भन्दा हुन्छ। नर्गमा चाहिँ अन्तिम नर्गमा चाहिँ आत्मा मात्रै होइन, तर शरीर पनि सँगसँगै हुनेछ। यो कसरी सम्भव छ? यो पुनरुत्थानद्वारा सम्भव छ, किनकि न्यायभन्दा अगाडि पुनरुत्थान हुनेछ। प्रकाश 20:11 र 12 मा हामी पढ्यौँ भने त्यहाँ चाहिँ पुनरुत्थान भएको कुरा हामी पाउँछौँ। अनि 13 र 14 मा हेऱ्यौँ भने न्याय भएको कुरा हामी पाउँछौँ। फेरि एकचोटि पढौँ, प्रकाश 20:11। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमा यो चाहिँ अन्तिम न्याय हो है। यसपछि केही कथाइ सिद्धियो, पुरानो पृथ्वीको कथाइ सिद्धियो, किनकि 21 मा गएर नयाँ स्वर्ग र पृथ्वी सृष्टि हुनेछ। अब यहाँ चाहिँ फेरि पढौँ। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। पढ्दै जाउँ। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखे। मृतकहरूलाई उभिरहेको देखे। के भयो? यहाँ पुनरुत्थान भयो, सबैको पुनरुत्थान भयो। अनि पुनरुत्थान भएर उनीहरूको काम अनुसारको न्याय भयो। अनि 13 मा र 14 मा हेऱ्यौँ भने उनीहरूलाई चाहिँ आफ्नो काम अनुसार अग्निकुण्डमा फ्याँकियो। मृतकहरूको पनि पुनरुत्थान हुनेछ। यो चाहिँ दोस्रो पुनरुत्थान हो। दोस्रो पुनरुत्थानमा खालि मृतकहरू मात्रै पुनरुत्थान हुनेछन्, तर पहिलो पुनरुत्थानमा चाहिँ जो प्रकाश 20:4-5-6 मा पाउँछौँ। प्रकाश 20:4-5-6 मा हेऱ्यौँ भने पहिलो पुनरुत्थान त्यो चाहिँ 1000 वर्षको राज्य अगाडि हुनेछ। त्यो चाहिँ जीवनको लागि 1000 वर्षको राज्यको लागि पुनरुत्थान हुनेछ। त्यो चाहिँ पवित्र र सन्तहरूको पुनरुत्थान हो त्यो। अनि प्रकाश 20:11 र 12 मा चाहिँ अधर्मीहरूको पुनरुत्थान हो, जो दोस्रो पुनरुत्थान हो। धर्मीको पुनरुत्थानलाई चाहिँ पहिलो पुनरुत्थान भनेको छ, अधर्मीको पुनरुत्थानलाई चाहिँ दोस्रो पुनरुत्थान भनेको छ। यति कुरा निश्चित भयो कि नर्गमा चाहिँ शरीर र आत्मा सँगसँगै दण्ड भोग्न जाने हो। अब बाइबलमा यो अन्तिम नर्गलाई चाहिँ विशेष गरी 3वटा फरक शब्दमा चाहिँ उल्लेख गरिएको छ। सबभन्दा पहिला नर्गको आगो भनेको छ। अन्तिम नर्गलाई चाहिँ सबभन्दा पहिला के भनेको छ? नर्गको आगो, जसलाई चाहिँ गेहेना भनिन्छ ग्रीक भाषामा। मत्ती 10:28 मा अहिले भर्खरै हामीले पढ्यौँ, तिमीहरू दुईटै हात लिएर नर्गमा जानु भन्दा त बरु एउटै हात लिएर स्वर्गमा जानु असल हुन्छ भने त्यहाँ नर्ग भन्ने शब्द चाहिँ गेहेना भन्ने प्रयोग भएको छ, जसको अर्थ हो नर्गको आगो। मत्ती 5:22 मा हामी पढ्नेछौँ। मत्ती 5:22।
तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। तेस्रो नर्गालाई तीनवटा टर्मिनोलोजी छ, टर्मिनोलोजी, र पहिलो चाहिँ नर्गाको आगो भनेको छ मत्ती 5:22 मा, अनि 18:9 मा, मत्ती 18:9 मा। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, दुवै आँखा साथ नरकको आगोमा फालिनु भन्दा। नरकको आगो पाउनुभयो। यो नरकको आगो भनेको पनि के हो? तेस्रो नर्गा अथवा अन्तिम नर्गा हो। यो चाहिँ पहिलो। अब दोस्रो चाहिँ यसलाई चाहिँ अग्निकुण्ड पनि भनेको छ। तेस्रो नर्गालाई चाहिँ अग्निकुण्ड पनि भनेको छ। प्रकाश 20:14 मा, 15 मा अनि 21:8 मा यो अग्निकुण्ड भन्ने शब्द हामी पाउँछौँ। फेरि एउटा मात्रै पढौँ अहिलेको लागि। प्रकाश 20:14 मृत्यु र पाताल अग्निकुण्डमा फालिए, अग्निकुण्डमा फ्याँकिए, जो चाहिँ दोस्रो मृत्यु हो। तेस्रो शब्द चाहिँ अनन्तकालको आगो भनेको छ। अनन्तकालको आगो मत्ती 25:41। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ, र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। अनन्तकालको आगो, अनन्त आगो, कहिले पनि ननिभ्ने आगो। मत्ती 18:8 तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लगाउँछ भने तिमी त्यसलाई काटी मिल्काइदेऊ, दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनु भन्दा। आगो हुन्छ। अब अन्तिम नर्गालाई चाहिँ यी तीनवटा भाषामा चाहिँ उल्लेख गरिएको छ। नर्गाको आगो, अनि अग्निकुण्ड, अनि अनन्तकालको आगो। यी तीनै चाहिँ अन्तिम नर्गा हो भन्ने कुरा हामी यहाँ थाहा पायो। अब अन्तिम नर्गामा चाहिँ कहिले जान्छन् त? सबै अधर्मी मानिसहरू न्यायपछि, जो अहिले अधर्मी मानिसको आत्माहरू चाहिँ दोस्रो नर्गमा छ, जसलाई पाताल भनेको छ, र त्यो पाताल पनि न्यायको पछि सबै अग्निकुण्डमा फ्याँकिने छ, जुन आगो कहिले पनि निभ्दैन। यो चाहिँ अनन्तकालको आगो हो। यहाँ चाहिँ यो मानिस मर्दैन, उसको आत्मा मर्दैन, उसको शरीर मर्दैन, तर अनन्तकालको दण्ड उसले भोगिराख्नेछ आगोमा। इसाया 66:24 मा हामी पढ्नेछौँ। अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा भागी हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछन्, तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको आगो निभ्ने छैन, तिनीहरूको आगो निभ्ने छैन, र तिनीहरू सबै मानिस जातिका निम्ति घृणित हुनेछन्। यो नर्गामा अन्तिम नर्गा, तेस्रो नर्गा जो अग्निकुण्ड हो, त्यहाँ के हुनेछ? त्यहाँ आगो कहिले निभ्ने छैन, पहिलो कुरा, र किरा कहिले मर्ने छैन अरे। कसरी यत्रो ठुलो आगोमा, अग्निकुण्डमा चाहिँ कसरी किरा बाँच्न सक्छन् भनेर चाहिँ मलाई एकदम नै यो कुरा चाहिँ मान्न गाह्रो हुन्थ्यो यो वचनलाई। तर यो कुरा पनि चाहिँ वैज्ञानिकले प्रमाणित गरेका छन् कि आगोमा पनि किरा हुँदो रहेछ भनेर। म छक्कै परे। अब नर्गा चाहिँ तल हुन्छ भन्ने कुरा म हजुरहरूलाई चाहिँ एउटा वैज्ञानिकले दिएको प्रमाण म भन्न चाहेको छु अहिले। त्यसको विषयमा कृपया हजुरले पनि भिडियो हेर्नु होला। म यही वचनमा चाहिँ ट्याग गरिदिनेछु यदि सम्भव भयो भने त्यो भिडियो। नत्र भने हजुरहरूले चाहिँ युनिभर्सल फ्याक्ट भनेर चाहिँ यो युट्युब च्यानल हो, त्यसमा जानुहोस्, अनि त्यहाँ चाहिँ गएर त्यो नर्गाको विषयमा, रुस देशको विषयमा चाहिँ एउटा भिडियो बनाएको छ, त्यो गएर सर्च गरेर प्लिज सुन्नु होला। रुस देशमा 1970 देखि लिएर 1989 वर्षसम्म 20 वर्षको अवधिमा एउटा खाल्टो खनिएको थियो। हजुरलाई थाहा छ 1970 मा चाहिँ एउटा पृथ्वीको वैज्ञानिकहरुमा, पृथ्वीभरिका विभिन्न देशका वैज्ञानिकहरुमा चाहिँ यो पृथ्वीको खोज गर्ने एकदम नै इच्छाहरू बढेको थियो। त्यो बेलाका सबै देशका प्रायः देशका वैज्ञानिकहरु चाहिँ पृथ्वी भित्रका खोजमा लागेका थिए। अनि त्यो बेलामा चाहिँ अमेरिकाले चाहिँ एकदम गहिराईसम्म गएर अध्ययन गरिरहेको थियो, र अमेरिकालाई चाहिँ ठक्कर दिनको लागि रुसले पनि जमिन खन्न सुरु गर्यो। रुस देशले जमिन खन्न सुरु गर्यो। अनि उसले यो खनाई चाहिँ 20 वर्ष लाग्यो। 1970 देखि लिएर 1989 20 वर्षको खनाईमा चाहिँ उसले केही कुरा पत्ता लाग्यो। र त्यस प्रोजेक्टको नाम चाहिँ के थियो भने
कोला सुपर डिप बोरहोल, सुन्नुहोस्, कोला सुपर डिप भनेको सुपर गहिरो, बोरहोल भनेर चाहिँ त्यसको नाम दिएको थियो। त्यसको विषयमा चाहिँ केही कुरा हामीले जान्नै पर्छ। नोर्गा साँचो रोच, बाइबलले कहिले पनि ढाट्न सक्दैन, तर मानिसले प्रमाण नभएसम्म के हो भन्छन्। तर आज यो कुरा पनि प्रमाणित भएको छ। उनीहरूले चाहिँ जमिनको खोज गर्न थाले र उनीहरूले चाहिँ 12.262 किलोमिटरसम्म उनीहरूले त्यो खन्न सफल भए। तर त्यसपछि उनीहरूले त्यो खन्न सकेनन् विभिन्न कारणले गर्दा। सबभन्दा पहिलो कारण त्यहाँ चाहिँ गर्मी, त्यो जुन तापक्रम चाहिँ बढ्यो र उनीहरूको त्यो चाहिँ मिसिनले काम गर्न छोड्यो। अनि यसै कारणले गर्दा उनीहरूले चाहिँ त्यो खन्न चाहिँ बन्द गरिए। तर अरू धेरै कारणहरू छ। 12.262 किलोमिटर खन्दाखेरि चाहिँ उनीहरूको मिसिनमा देखाएको तापक्रम चाहिँ 180 तापक्रम पुगेको थियो, 180 तापक्रम। अनि उनीहरूले त्यो खनाइमा चाहिँ विशेष गरी यो भेटाए अरे, त्यो गहिराइमा चाहिँ पानी भेटाए, ग्यास भेटाए, अनि त्यहाँ चाहिँ जीवित कीटाणुहरू, माइक्रो अर्ग्यानिजम्सहरू, जीवित कीटाणुहरू भेटाए अरे त्यो गहिराइमा। अनि उनीहरू चाहिँ छक्कै परे, यस्तो गहिराइमा यस्तो गर्मीमा पनि कसरी यो कीटाणु चाहिँ बाँच्न सक्छ भनेर वैज्ञानिकहरू आफै छक्कै भए। अनि सबभन्दा डरलाग्दो र छक्कै पर्ने कुरा उनीहरूले के भेटाए भने चाहिँ एउटा आवाज भेटाए, एउटा आवाज जो चाहिँ धेरै मरेका मानिसहरू चाहिँ आगोमा ताडना भोगिरहेको जस्तो आवाज उनीहरूले सुनेस्। अनि डिभाइसमा चाहिँ त्यो रेकर्डिङ गरेका छन्, त्यो भिडियोमा उपलब्ध छ त्यो आवाज पनि। अनि उनीहरूले भने अब योभन्दा गहिराइ चाहिँ हामी जानु हुँदैन भनेर चाहिँ उनीहरूको मिसिनले काम गरेन र उनीहरूमा पनि त्यो डरहरू आयो। अब योभन्दा तलाई खन्यो भने के हुन्छ भन्ने कुरा चाहिँ उनीहरूमा डर पनि आयो र उनीहरूले चाहिँ यो खनाइलाई चाहिँ बन्द गरे। अनि बन्द गरेर त्यो माथि चाहिँ सिल गरिदिए, गेट अफ हेल, नर्गाको द्वार, नर्गाको ढोका भनेर चाहिँ उनीहरूले त्यो लेखेर बन्द गरेर राखे यो प्रोजेक्टलाई। अनि त्यो आवाजको साउन्ड चाहिँ उनीहरूले साउन्ड अफ हेल भनेर चाहिँ वैज्ञानिकहरूले दिएका छन्, नर्गाको आवाज भनेर। अब यो खोजद्वारा पनि प्रमाणित भएको छ कि नर्गा तल छ भनेर। प्रियजनहरू, यो जमिनको भित्राइको विषयमा म केही तपाईलाई अझै पनि जानकारी दिन चाहन्छु। हामीलाई थाहा छ हामी जति पनि भित्र जान्छौँ, जति गहिराइमा जान्छौँ, उति गर्मी बढ्दै जान्छ पृथ्वीको। जमिनको 4वटा तह छ। आज तपाईँ र म बसेको भन्दा तल जमिनको चाहिँ 4वटा तह छ। सबभन्दा माथिल्लो तहलाई चाहिँ क्रस्ट भन्छ, CRUST, क्रस्ट। र यसको मोटाइ भनेको चाहिँ शून्य भनेको चाहिँ सबभन्दा माथिल्लो भागदेखि लिएर 100 किलोमिटरसम्म यसको मोटाइ छ यो क्रस्टको। अनि त्यसपछिको भाग भनेको चाहिँ मेन्टल भन्छ, मेन्टल। र यो मेन्टल चाहिँ 100 देखि लिएर 2885 किलोमिटरको मोटाइ छ यसको। त्यसपछि आउँछ आउटर कोर, भित्री भागको बाहिर, आउटर कोर भन्दै यसरी भन्नुपर्छ। र त्यसको मोटाइ भनेको 2885 देखि लिएर 5155 किलोमिटरको मोटाइमा छ त्यो। अनि हजुरलाई थाहा छ योमा के छ भनेर, यो ठाउँमा, यो आउटर कोर भन्ने ठाउँमा, आउटर कोरमा चाहिँ पुरै मोल्टन लाभा मात्रै छ अरे। यो भागमा चाहिँ, यो तहमा चाहिँ पुरै मोल्टन लाभा, मोल्टन भनेको चाहिँ फलमहरू, ढुङ्गाहरू सबै पग्लिएर चाहिँ लिक्विड फर्ममा चाहिँ आगो भएर मोल्टन लाभा मात्रै छ अरे, मोल्टन। अनि त्यो चाहिँ फलमहरू र जे तत्त्व छ सबै पग्लिएर चाहिँ त्यो चाहिँ नदी जस्तो छ, नदी जस्तो। म अर्को प्रमाण दिउँ हजुरलाई। जहिले पनि यो जुन ज्वालामुखी आउँछ नि, ज्वालामुखी भन्ने हामीलाई थाहा छ नि, त्यो ज्वालामुखी भल्कानो इरप्सनमा के आउँछ, यही मोल्टन लाभा चाहिँ बाहिर आउँछ र त्यसमा के हुन्छ, पुरै आगो, ढुङ्गा होस्, फलम होस्, जे चिज होस् सबै चाहिँ पग्लिएर के आउँछ, आगो आउँछ। र त्यो आउटर कोरमा चाहिँ सबै यो पग्लिएको आगो मात्रै छ। त्यसैलाई बाइबलले भन्छ अग्निकुण्ड, लेक अफ फायर, अंग्रेजीमा भन्दा लेक अफ फायर, आगोको ताल। परमेश्वरको वचन सत्य छ।
स्वर्ग र पृथ्वी टलेर जानेछ तर उहाँले बोलेको वचन कहिले पनि टल्दैन। उहाँको वचन सत्य छ, पवित्र छ। उहाँले नोर्गा छ भन्नुभएको छ, नोर्गा छ। आज त्यो कुरा वैज्ञानिकहरूले पनि थाहा पाएका छन्। आउटर कोर, अहिले मैले आउटर कोरको कुरा गरेँ जहाँ चाहिँ पुरै पग्लिएका तत्त्वहरू मात्रै छन्। मोल्टन भन्छ त्यसलाई, मोल्टन लाभा। त्यसको तापक्रम चाहिँ वैज्ञानिकहरूले भनेका छन् 4400 देखि लिएर 5000 तापक्रमसम्म गर्मी छ अरे त्यहाँ। पानी कतिमा उब्लिन्छ? 100 तापक्रममा। यदि पानीको तापक्रम हामीलाई यति गर्मी हुन्छ भने छोइ नसक्नुहुन्छ भने, हामीलाई पोलिहाल्यो भने पनि हाम्रो शरीरमा कति विनाश गर्छ भने, यो जुन वैज्ञानिकको खोज अनुसार यो जुन आउटर कोर भन्ने चाहिँ 4400 देखि लिएर 5000 तापक्रमको गर्मीमा छ अरे यो। अनि त्यसपछि आउटर कोर पछि चाहिँ इनर कोर, 4वटा तह, सबभन्दा माथि क्रस्ट, मेन्टल, आउटर कोर अनि इनर कोर। यो इनर कोरको मोटाइ भनेको चाहिँ 5155 किलोमिटरदेखि लिएर 6731 किलोमिटरसम्म मोटाइ छ अरे यसको। र यसको तापक्रम कति छ? 55,000 तापक्रम छ अरे यसको। तपाईले गुगलहरुमा प्लिज चेक गर्नुहोस्। अब नोर्गा सत्य हो, नोर्गा सत्य हो। यहाँको आगो कहिले पनि निप्दैन र यहाँको किराहरू कहिले पनि मर्दैन। मानिसलाई दिनरात, जो अधर्मी मानिसहरू नर्कमा गएछन् दिनरात टाढा नभोग्नेछन्, मृत्युलाई बोलाउनेछन् तर मृत्यु टाढा भाग्नेछ उनीहरूबाट। प्रियजनहरू, यो नोर्गा भन्ने ठाउँ हाम्रो परमेश्वरले मानिसको लागि सृष्टि गर्नुभएको होइन। मत्ती 25:41 अनुसार यो चाहिँ पतन भएको लुसिफर, शैतान र त्यसका दूतहरू, स्वर्गदूतहरू, पतन भएका स्वर्गदूतहरूको लागि तयारी गरिएको ठाउँ हो। तर आज जति मानिसले त्यसको भ्रमलाई चाहिँ विश्वास गरेर, उसले धेरै भ्रमहरू सिर्जन गरेको छ, उसको भ्रमलाई विश्वास गरेर अधर्मी जीवन र पापमय जीवन जियो भने यो नोर्गा अन्तिम गन्तव्य हुनेछ। मानिसको लागि 2 बाटो मात्रै बनिएको छ, एउटा साँघुरो बाटो, एउटा फराकिलो बाटो। हामीले लुका 16 को अध्यायमा हामीले पायौं यो धनी मानिस चाहिँ ऊ फराकिलो बाटो रोजेको थियो र उसले चाहिँ अन्तिममा गएर यो टाढा नभोग्नु परेको छ। त्यो चाहिँ अहिले दोस्रो नर्कमा छ तर अन्तिममा यो पनि गएर तेस्रो नर्कमा फ्याँकिनेछ, त्यो टाढा नभोग्नेछ। प्रियजनहरू, परमप्रभुले भन्नुभएको छ, व्यवस्था 30 को 19 मा लेखिएको छ, हेर तिमीहरूको अगाडि जीवन र आशिष, मृत्यु र आशिष र श्राप, जीवन र मृत्यु राखेको छु, तर तिमीहरूले असल नै रोजा, जीवन नै रोजा भनेर परमप्रभुले सल्लाह दिनुभएको छ। हामी पढ्ने छौं। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि, साक्षी पनि छ, पृथ्वीले नै हाम्रो साक्षी गर्नेछ। मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। जीवन नै रोज ताकि तिमी र तिमीहरूका बालबच्चाहरू बाँच्न सक। प्रियजनहरू, परमप्रभुले सबै कुरा छर्लङ्ग गरिदिनु भएछ। उहाँले कर चाहिँ गर्नुहुन्न। मानिस सबै बाँचुन् भनेर उहाँ चाहनुहुन्छ तर उहाँले कर चाहिँ कसैलाई गर्नुहुन्न। संसारमा 2 बाटो मात्रै छ, कि त जीवन कि त मृत्यु, कि त स्वर्ग कि त नर्क। आज हामी कुन बाटो रोज्छौं त्यो तपाईको इच्छा हो। येशूले बाटो चाहिँ देखाउनु भएको छ, स्वर्ग जाने बाटो। येशूले भन्नुभयो मै हो बाटो, सत्य र जीवन। स्वर्ग जाने बाटो पनि उहाँ हुनुहुन्छ, सत्य पनि उहाँ हुनुहुन्छ र जीवन पनि उहाँ नै हुनुहुन्छ। यदि कुनै मानिसले येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गरेर आफ्नो पाप पश्चाताप गर्छ र स्वीकार गर्छ भने त्यो मानिसले जीवन पाउनेछ र त्यो मानिस यो नर्कको बाटो जानु पर्ने छैन। आमेन। म हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु, येशू ख्रीष्टलाई हामी विश्वास गरौँ अनि हामी यो फराकिलो बाटोमा नहिँडौँ, हामी साँघुरो बाटोमा हिँडौँ जहाँ चाहिँ जीवन छ तर थोरै मानिस मात्र यहाँ हिँडेका छन्। तर फराकिलो बाटोमा मृत्यु छ र धेरै मानिसहरू यहाँ गइरहेका छन्। अन्तिममा हामी विश्वास गर्नेहरूलाई म यो भन्न चाहन्छु कि हामी पनि हाम्रो विश्वास प्रभु प्रभु मात्रै भन्ने विश्वास छ। यदि हामी विश्वास हाम्रो प्रभु प्रभु मात्रै भन्ने विश्वास छ भने त्यो मृत्युको विश्वास हो। तर हामी उहाँको आज्ञा पालना गरौँ र हाम्रो विश्वासलाई चाहिँ हामी प्रमाणित गरौँ। आमेन। हाम्रो विश्वास अनुसारको काम होस्, हाम्रो विश्वास अनुसारको सुहाउँदो काम होस्। हालेलुया। काम, राम्रो कामले उद्धार मुक्ति पाउनलाई होइन, तपाईँ र मैले उद्धार मुक्ति पाएको हुनाले हामी विश्वास अनुसारको काम हामी गरौँ। आमेन।
सुनेर यदि आशिषित हुनुभएको छ भने यो वचनलाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोस् अनि प्लिज कमेन्ट गरिदिनुहोस्। यदि मैले अझै यस कुरामा सिक्न पर्ने केही कुराहरू छन् भने कमेन्ट प्लिज गरिदिनु होला। सुनेर विश्वास गर्ने र पालना गर्ने र जागा रहने मानिसहरू सबैलाई परमप्रभुको आशिष भएको होस्। आमेन।